भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हमारा आदमी पूरा सफा है, ब्लैक कम थी। पाकिस्तान से आपका सैलरी कितना है? आपका सैलरी कितना है? सैलरी हमारा 200। हाँ 150। इंडिया का नहीं है, इंडिया का नहीं है। इधर से शुरू। वाह अच्छा, एक ही सीट में इधर भी कर सकता है उधर भी कर सकता है। हाँ हेर्नुहोस् ऊँटहरूको चर्तिकला के गरेको होला है यस्तो? किन वरिपरि फनफनी पो घुम्छ त अनि? सांस
आदरणीय दर्शकबिन, यहाँनेरि बाख्राहरू बेच्न राखिएको छ। बाख्राहरू, हाँस भयो, त्यसै गरी कुखुराहरू भयो, विभिन्न यहाँनेरि जनावरदेखि लिएर पशुपन्छीहरू समेत बेच्न राखिएको छ। र अहिले हामी बहरेनमा छौँ र बहरेनमा यिनीहरू बहरेनवासी बासिन्दाहरूले यस्तो पेसा पनि गर्छन् भन्ने जुन कुरा हामी देखाइराखेका छौँ। यहाँ जस्तो हामी देख्न सक्छौँ, यहाँ कुखुराहरू छ। यी कुखुराहरू सबै बेच्न राखिएको छ। यी कुखुराहरूको प्रत्येक एउटा कुखुरा बराबर यहाँको 3 बिडी पर्न जान्छ। 3 बिडी यानि कि नेपालको लगभग 1000 रुपिस पर्न जान्छ। यो कुखुरा हामी समातेर लान खोजिरहेका छौँ। समात्यो, छिक्यो।